सामान्य सभामुख महोदय समयका लागि हार्दिक धन्यवाद छ सामान्य सभामुख महोदय केही समय पहिला मित्र राष्ट्र भारतमा लोकसभाको निर्वाचन सम्पन्न भएको छ लोकसभाको निर्वाचन सम्पन्न भएलगत्तै महामहिम नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्री बन्नुभएको छ हाम्रो पार्टीका आदरणीय सभापति एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता मान्य शेरबहादुर देवजीले महामहिम मोदीजीलाई बधाई दिनुभएको छ कार्यकालको पूर्ण सफलताको कामना गर्नुभएको छ देशका अरू पनि तमाम पार्टीका नेताजीहरूले बधाई दिनुभएको छ कार्यकालको सफलताको कामना गर्नुभएको छ हामी नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट भारतमा सम्पन्न भएको लोकसभाको निर्वाचन र त्यसपछि लगत्तै भारतका निमित्त तेस्रो पटक प्रधानमन्त्रीमा चयन हुनुभएका महामहिम नरेन्द्र मोदीजीलाई हार्दिक बधाई दिन चाहन चाहन्छौँ उहाँको कार्यकालको पूर्ण सफलताको हामी कामना गर्न चाहन चाहन्छौँ नेपाली काङ्ग्रेसको तर्फबाट यसै सन्दर्भमा हाम्रा आदरणीय प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू भारत भ्रमणमा जानुभयो भारतको लोकसभाको राम्रोसँग सम्पन्न भएको निर्वाचनलाई सम्मान व्यक्त गर्न महामहिम आदरणीय नरेन्द्र मोदीजीलाई बधाई दिनका निमित्त शुभकामना दिमि दिनका निमित्त जानुभयो सामान्य प्रधानमन्त्रीज्यूले राम्रो काम गर्नुभयो त्यसका लागि पनि हामी नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ तर म के आग्रह गर्न चाहन्छु भने मित्र राष्ट्र भारत ठुलो लोकतन्त्र भएको मुलुक हो लोकसभाको निर्वाचन सम्पन्न भयो खुसीको कुरा हो महामही मोदीजीलाई बधाई दिने सम्मान व्यक्त गर्ने शुभकामना दिने कुरा एकदमै ठिक हो तर यो सबै कुरो गर्दा सामान्य प्रधानमन्त्रीज्यू हाम्रै सदन यही संसद यही गरिमामय सङ्घीय संसदलाई बिर्सिनुभयो कि भन्ने म आग्रह गर्न चाहन्छु हाम्रो एउटा परम्परा छ सामान्य सभामुख महोदय संसदीय अभ्यास छ देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा उहाँ भ्रमणमा जानुभन्दा पहिला सदनलाई उहाँ जाने कार्यक्रम किन जाने के उद्देश्यले जाने कति दिनका लागि जाने कहिले फर्किने भनेर जानकारी गराउने एउटा बाध्यात्मक रूपमा नै स्थापित भएको परम्परा छ अभ्यास छ सामान्य प्रधानमन्त्रीजी आजभन्दा एक हप्ता पहिला जानुभएको छ उहाँ फर्केर आउनुभएको पनि आज पाँच दिन भइसकेको छ जेठको सत्ताइस गते जानुभयो अट्ठाइस गते फर्किनु भयो हामी नेपाली काङ्ग्रेस प्रतिपक्षी दल अत्यन्त धैर्यतापूर्वक संयमतापूर्वक र रचनात्मक प्रतिपक्षका रूपमा हामी कुरेर बसेका थियौँ सामान्य प्रधानमन्त्रीजी यो सदनमा उपस्थित हुनुहोला भारत भ्रमणका बारेमा आफ्नो जानकारी गराउनुहोला र सदनले पनि थाहा पाउला भनेर हामी कुरेर बसेका थियौँ तर पाँच पाँच दिनसम्म प्रधानमन्त्रीजी यहाँ आउन सक्नु भएन मैले उहाँलाई स्मरण गराउनु पर्ने भयो म के आग्रह गर्न चाहन्छु भने सामान्य प्रधानमन्त्रीजी यो सदनको नेता हो उहाँ देशको कार्यकारी प्रमुख उहाँ विदेश भ्रमणमा जाँदै गर्दा यो सदन अनुभिज्ञ रहनुपर्ने जानकारी नपाउनु पर्ने पत्रिका पढेर थाहा पर्ने यो जुन स्थिति छ र प्रतिपक्षका हैसियतले मैले सामान्य प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने यो मेरो सौभाग्य हो कि सरकारको दुर्भाग्य हो म यो आग्रह गर्न चाहन्छु अर्को विषय आजभन्दा केही दिन पहिला राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यू मुलुक बाहिर जानुभएको छ मङ्गलबारका दिन उन्तिस गते मुलुक बाहिर जानुभयो मलाई वास्तवमा अचम्म मला लागेर आएको छ सामान्य सभामुखज्यू राष्ट्र प्रमुख सामान्य राष्ट्रपति देश बाहिर जानुहुन्छ कार्यकारी प्रमुख सरकार प्रमुख प्रधानमन्त्री देश बाहिर जानुहुन्छ तर यो गरिमामय सदनले सामान्य राष्ट्रपतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यू देश बाहिर जानुभएको कुरा अखबार पढेर थाहा पाउनु पर्नेछ यसलाई मैले दुर्भाग्य भन्दाखेरि बढी होला र त्यसो भएको हुनाले म यसलाई स्मरण गराउन चाहन्छु सरकारलाई दुई तिनवटा कुरा छ सामान्य सभामुख महोदय हामी संसदीय सार्वभौमिकताको कुरा गर्छौँ हामी संसदीय पद्धतिमा संसदीय सर्वोच्चताको कुरा गर्छौँ संसदीय सार्वभौमिकता पार्लियामेन्टी सोभरिन्टी र त्यसका सँगसँगै पार्लियामेन्टी सुप्रिमेसीको कुरा सैद्धान्तिक रूपले त्यसका बारेमा पछि कहिले बहस गरौँला हामीले त्यो अवलम्बन गर्न सकेका छौँ चाँ कि छैनौँ तर यहाँ त परिस्थिति के भयो त भन्दा सरकारका कारणले संसदको न्यूनतम गरिमा र न्यूनतम मर्यादा पनि कायम गर्ने काम भएन यसका प्रति खेद व्यक्त गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू सदनमा देखिरहनु भएको छैन के कारणले नहुनु भएको के समय पहिला सरकारका उप प्रधानमन्त्री माननीय रवि लामी छानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभयो हामीले माग गरेका छौँ सामान्य प्रधानमन्त्रीजीसँग उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूका बारेमा स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरेका छौँ मैले के विश्वास गरौँ हामीले माग गरेका कुरा प्रधानमन्त्रीजी तयारी गरेर बसिरहनु भएको हो कि त्यो तयारी सकेपछि मात्रै एकैचोटि जवाब दिउँला भनेर आउनुहुने हो कि अथवा त्यसको जवाब दिन नसकेका कारणले डराएर सदनबाट भाग्नु खोज्नु भएको मैले के अनुमान गर्ने सभामुख महोदय त्यसो भएको हुनाले म सामान्य सभामुख मार्फत सरकारको विशेष ध्यान आकर्ष गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने सभाध्यक्ष चा यो गरिमामय सदनको सभामुख यस कारण सभामुख भन्ने शब्द उपयोग गरिन्छ प्रयोग गरिन्छ कि सभाध्यक्ष को मुखबाट अभिव्यक्त भएको विषय यो सदनको सदन विषय सदन सदन हो सदनको भावना त्यसो भएको हुनाले जुन संसदीय परम्परा तोडिएको छ मिचिएको छ र यो सदनलाई मान गर्ने स्थिति बनेको छैन यो सदनलाई एक खालको अपमानको स्थिति सिर्जना भयो बैठक चालु छ सभामुख महोदय म एउटा मात्रै कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु संसारका कतिपय संसदीय पद्धति भएका मुलुकमा राष्ट्र प्रमुख सरकार प्रमुख मात्रै होइन सदन चलेका बेलामा माननीय मन्त्रीजी बाहिर जाँदा पनि विशेष खालको निर्णय गरेर जानुपर्ने व्यवस्थाहरू छन् कारण के त भन्दा सदन चलिराखेको बेलामा यस्ता कुराहरू सबैभन्दा पहिला सदनमा आउनुपर्छ त्यसो भएको हुनाले यस यत्र यस्तो कुरो सदनको मान गर्नुपर्ने मर्यादा गर्नुपर्ने यसको गरिमा जोगाउनु पर्ने कुरा पनि प्रतिपक्षले स्मरण गराइदिनु पर्ने जुन स्थिति छ यो स्थिति सरकारका लागि कदापि उचित हुन सक्दैन त्यसकारण मेरो आग्रह छ सम्माननीय सभामुखज्यूले यसमा विशेष ढङ्गले रुलिङ गर्न जरुरी छ होइन भने संसदीय अभ्यास बिचिँदैछ संसदको मर्यादा र गरिमा घट्दैछ र हामी यसका प्रति अत्यन्त ज्यादा चनाखो छौँ यसमा आगामी दिनको यो प्रतिनिधि सभाको बैठक प्रारम्भ हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो भारत भ्रमण र रा सम्माननीय राष्ट्रपतिजीको विदेश भ्रमणका बारेमा बारे बारे यो सदनलाई जानकारी हुनुपर्छ योभन्दा अबका समाचार कमसे कम, कम अखबार पढेर जानकारी हुने स्थिति नबनोस् यसका बारेमा रुलिङ होस् भन्ने मेरो आग्रह छ धन्यवाद